नमस्कार। आजको ट्युटोरियल भिडियोमा gpedit.msc भन्नाले ग्रुप पोलिसी एडिटरलाई कसरी इनेबल गर्ने जुन डिफल्टमै डिसेबल नै हुन्छ। स्पेशली विन्डोज एडिसनको होम जसलाई कोर पनि भन्ने गरिन्छ अनि होम बेसिक त्यस्तै होम प्रिमियम स्टार्टर अनि सिंगल ल्याङ्ग्वेज एडिसनमा। तर विन्डोज एडिसन जस्तै प्रोफेसनल इन्टरप्राइज अनि अल्टिमेट एडिसनमा चाहिँ यो बन्डलमै आउँछ। आउनुस् सुरु गरौँ यसलाई कसरी इनेबल गर्ने डिफल्टमै डिसेबल छ भने। बन्धन सिमेन्ट नेपाल गुणस्तर चिन्ह प्राप्त साथ प्रविधि र गुणस्तरको। कुनै सिस्टममा यदि यो डिफल्टमै डिसेबल छ भने दुई किसिमबाट इन्स्टल र इनेबल गर्न सक्छौ कुनै पनि विन्डोजको एडिसनमा। आजको यो ट्युटोरियल भिडियोमा दुईवटै मेथडबाट ग्रुप पोलिसी एडिटरलाई इनेबल गर्ने सिक्छौ। मेथड 1 ओन्ली फर विन्डोज 10 युजर्स। आफ्नो सिस्टममा ग्रुप पोलिसी एडिटर इन्स्टल र इनेबलको लागि मुनिको स्टेप फलो गर्नु होला। यो मेथड धेरै नै सजिलो छ। तपाईहरुको सजिलोको लागि मुनि डिस्क्रिप्सनमा एउटा सानो ब्याच फाइल क्रिएट गरी डाउनलोडेबल लिंक हालेको छु। डाउनलोड गर्नु होला। डाउनलोड गरी एक्सट्र्याक्ट गरिसकेपछि इनेबल gpedit.bat फाइल देख्नु हुनेछ। फर्स्टमा राइट क्लिक गरी रन एज एडमिनिस्ट्रेटर अप्सनमा क्लिक गर्नुभयो भने कमान्ड प्रम्प्ट लन्च हुन्छ जसले केही टाइम लिन्छ ग्रुप पोलिसी एडिटर प्रोग्राम इनेबल गर्नको लागि विन्डोज 10 मा। अब यहाँ देख्न सक्नुहुन्छ प्रेस एनी की भनेर। अब हामी एउटा की प्रेस गर्छौं। यो प्रोसेस पछि ग्रुप पोलिसी एडिटर इनेबल भइसकेको हुनुपर्छ। त्यसपछि gpedit.msc एसएस गर्नुभयो भने एसएस गर्न सकिन्छ। यदि यो गर्दा पनि भएन भने एकपल्ट तपाईको सिस्टम रिस्टार्ट गर्नु होला अनि रिस्टार्ट गरिसकेपछि पनि भएन भने मेथड 2 एप्लाई गर्नु होला। मेथड 2 फर विन्डोज 7, 8, 8.1 अनि विन्डोज 10 युजर्स। यो मेथड सबै विन्डोजको लागि एप्लाई हुन्छ जस्तै विन्डोज 7, विन्डोज 8, 8.1 अनि विन्डोज 10। डिस्क्रिप्सनमा भएको डाउनलोडेबल लिंकबाट डाउनलोड गर्नु भएको जिप फाइलमा इनेबल gpedit.exe फाइललाई रन गरिसकेपछि इन्स्टल गर्नुभयो भने ग्रुप पोलिसी एडिटर एक्सेस गर्न सक्नुहुन्छ। यदि विन्डोज 7 64 बिट युजर्सलाई ग्रुप पोलिसी एडिटर एक्सेस गर्न अझै पनि प्रब्लम भइरहेको छ भने syswow64 भन्ने फोल्डर जुन सी ड्राइभको विन्डोजमा हुन्छ त्यसमा ग्रुप पोलिसी फोल्डर, ग्रुप पोलिसी युजर फोल्डर र gpedit.msc फाइललाई सी ड्राइभको विन्डोजको सिस्टम 32 फोल्डरमा पेस्ट गर्नुपर्ने हुन्छ। आशा छ यो ट्युटोरियल भिडियोबाट नयाँ केही सिक्नु भयो होला। भिडियोलाई लाइक सँगै शेयर गर्न नबिर्सनु होला। साथै कमेन्टमा आफ्नो विचार लेख्न नछुटाउनु होला। धन्यवाद।